हेलो फ्रेन्ड्स, के हाल छ? के तपाईँहरूलाई भिडियो एडिटरमा रुचि छ? रुचि छ भने आजको भिडियो हजुरहरूको लागि हो। अवश्य पनि भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। ल, म धेरै तपाईँहरूको समय लिँदैन, सुरु गरौँ है त। त साथीहरू, म यति बेला छु प्रोजेक्टको भित्र, यानि कि मेन मेनु बारमा। मेन मेनु बारमा मैले एउटा भिडियोलाई लिउन गइरहेको छु, आफ्नो एडिटर एडिट गर्नको लागि। आफ्नो एडिटर बेसमा आफ्नो भिडियो हाल्न गइरहेको छु। तपाईँको सामने एउटा भिडियो मैले हालेँ। यो भिडियो थियो, आज सायद क्रिसमस डे थियो। म बाटोमा हिँड्दै गर्दा चर्चमा धेरै भिड देखेँ, अनि म पनि गएँ 10 मिनट 15 मिनट। सायद मैले पछाडिको क्रिसमस डेको दिन चर्चमा गएको छु। लगातार पछाडिदेखि पछाडि साल पनि गएको थिएँ, पोहोर साल पनि गएको थिएँ, र यो साल पनि गएँ। सायद हुन त म क्रिस्चियन होइन, तर कुनै धर्मको विरोध पनि गर्दैन र सबै धर्मको म इज्जत गर्छु। र यति बेला म हजुरहरूको अगाडि एउटा भिडियो लिएर आएको छु। यो भिडियोलाई अब कसरी एडिट गर्ने र के गर्ने यसमा भन्दाखेरि के गर्न सकिन्छ तिर जाम, अनि मैले जाने अनुसार यसलाई चाहिँ काट्न सकिन्छ। काट्न कसरी सकिन्छ, यसलाई कटरको निशानमा हामीले छुने बित्तिकै भिडियो कट हुन्छ। निशान पऱ्यो, कट भयो। फेरि यहाँ ल्यायौँ, हामीले फेरि बिचमा टच गऱ्यौँ अनि कटर छोड्यौँ, फेरि कट भयो। फेरि अलिकति सार्यौँ, फेरि बिचमा टच गऱ्यौँ, फेरि कटर छोड्यौँ। हाम्रो भिडियोको एउटा दुइटा तिन चारवटा टुक्रा भएको छ। हामीले यसमा मानव बिचको टुक्रा डिलिट गर्नु छ भने डिलिटलाई छोयो, बिचको टुक्रा गयो, अब रह्यो साइड साइडका। बाइचान्स हामीलाई यस्तो लाग्छ कि हामीले डिलिट अर्को गर्नुपर्ने थियो, हामीले अर्को डिलिट गऱ्यौँ भने त्यसलाई चाहिँ रिकभर कसरी गर्ने? राइट साइडतिर चाहिँ एउटा एरो छ तलतिर घुमेको, यसलाई छुनुहोस्, तपाईँको भिडियो रिकभर हुन्छ, तपाईँको भिडियो फेरि वापस हुन्छ। अनि तपाईँले यसमा चाहिँ अर्को डिलिट गर्छु भने जुन चाहे त्यसलाई चाहिँ डिलिट गर्न सक्नुहुन्छ। अब त्यस्तै इफेक्ट, ब्ल्याक एन्ड व्हाइट इफेक्ट, कलर इफेक्ट, थुप्रो इफेक्टहरू छ यसमा, हर तरको इफेक्ट छ। तपाईँलाई जो मन लाग्छ त्यो चाहिँ युज गर्न सक्नुहुन्छ। म एउटा तपाईँलाई भनिदिन्छु कि फिल्टर कलर रेड भनेर भनेको छ। यसको के मतलब हुन्छ भने तपाईँले जुन ठाउँमा इफेक्ट लगाउनु भएको छ होइन, त्यो ठाउँको त्यो कटभित्रको भिडियो, जुन टुक्राभित्रको भिडियो छ, त्यो ठाउँको भिडियोमा रातो कलरको चिज छ भने त्यो चाहिँ सबै देखिन्छ, नत्र सबै चाहिँ ब्ल्याक एन्ड व्हाइट हुन्छ। ल हेर्नुहोस्, जसले रातो लगाएको छ, जो चिज रातोमा छ, त्यो चाहिँ रातो नै, रातोमा एकदम धेरै नै अब रातो देखाएको छ, नत्र बाँकी चिज ब्ल्याक एन्ड व्हाइट। एउटा इक्जाम्पल थियो यो, म यसले चाहिँ डिलिट गरिदिन्छु। हटाउनु छ भने क्लिक गर्नुहोस् अनि त्यसपछि यो सिलेक्ट हुने बित्तिकै यहाँ एउटा कटको निशान आउँछ, यसलाई छुनुहोस्, कटको निशान गयो, त्यो पनि गयो। आशा गर्छु सम्झिनुभयो होला। यसै गरी बाँकी धेरै किसिमको यसमा इफेक्टहरू छ, अनि तपाईँले आफ्नो तरिकाले राम्रोसँग लगाउन सक्नुहुन्छ। त्यस्तै गरी अब पछाडि जाँदाखेरि हामीले म्युजिक एड गर्न सक्छौँ। म्युजिक पनि नर्मली भिडियो एड गरेको जस्तै नै हो, अनि त्यसलाई पनि हामीले जातिबाट काट्न सक्छौँ, जाति पनि लग्न सक्छौँ। म एउटा म्युजिक एड गर्न गइरहेको छु, र यसमा चाहिँ हामीले म्युजिकको मात्रै आवाज गर्न सक्छौँ, दुइटैको आवाज मिक्स गर्न सक्छौँ, या भिडियोको मात्रै आवाज गर्न सक्छौँ। भिडियो मात्रै आवाज गरेपछि हामीले म्युजिक हाल्नुको कुनै अर्थ नै हुँदैन। त आशा गर्छु तपाईँले म्युजिक भिडियोको आवाजलाई बन्द गरेर म्युजिकको आवाज मात्रै सुन्छु भने पनि सजिलै सक्नुहुन्छ। त्यसको लागि मिक्सर छ। अनि यति बेला म म्युजिकलाई एडिट गर्न गइरहेको छु। एडिटमा हामीले के गर्न सक्छौँ भने यसलाई डुप्लिकेट गर्न सक्छौँ, यसको भ्यालुमहरूलाई कम ज्यादा गर्न सक्छौँ, अनि त्यसपछि के छ भन्दाखेरि ट्युटोरियल, त्यो त अब थाहा नै छ ट्युटोरियल भनेको। अनि यसलाई कटिङ गर्न सक्छौँ, कटिङ यसरी गर्ने, सेम भिडियो जस्तै कट, अनि फेरि यहाँबाट टच, फेरि कट, फेरि यो पार्टलाई हामीले डिलिट गर्न सक्छौँ, अनि यो पार्टले हामीले जोड्न सक्छौँ, यो पार्टले हामीले पछाडि लग्न सक्छौँ। त्यो हामीले जो इच्छा लाग्छ हामीले त्यो गर्न सक्छौँ। हामीले कुनै पनि ठाउँमा लग्न सक्छौँ, यसलाई अगाडि लग्न सक्छौँ, पछाडि लग्न सक्छौँ, यसलाई बिचबाट काटेर यसलाई दुई टुक्रा गराउन सक्छौँ, कट टुक्रा।
यसमा अब तपाईँले जो चिज तपाईँलाई जहाँ मनपर्छ त्यो तपाईँले त्यहाँ लगाउनुहोस्। मैले जस्तो एक्जाम्पल दिएको हो, काटेर टुक्रा पारेर नछोड्नु होला। त्यसपछि हामीमा कहिले कसो एउटा, यो पनि एउटा खास जानकारी दिन गइरहेको छु, कहिले कसो हामी एकदम पछाडि गयौँ। मानौँ कि हामी अब काम गर्दा गर्दै ब्याक बटन दबाउँदा दबाउँदा हामी एकदम पछाडि चाहिँ गयौँ, भने आफ्नो सब्जेक्टभन्दा बाहिर गयौँ भने पनि डराउनु पर्ने केही छैन। बनाएको प्रोजेक्ट चाहिँ एकदम ब्याक गइसक्यो, कतिपय समयमा हामीलाई लाग्छ हामी त फेरि मेन मेनुमा आयौँ, अब त नयाँ प्रोजेक्टको चान्स छ, अब के गर्ने, अब हामीले त्यत्रो मेहनत त हाम्रो खेर गयो। तर डराउनु पर्दैन साथी, तपाईँले जो प्रोजेक्ट बनाएर बनाउँदा बनाउँदै गल्तीले तपाईँ ब्याग जानु भएको छ भने अवश्य पनि तपाईँको नामबाट प्रोजेक्ट सेभ भएको छ र तपाईँको प्रोजेक्ट यहीँ छ। डराउनु पर्दैन, प्रोजेक्ट यो हो, तपाईँको चाहिँ सेभ भएको हुन्छ। भर्खरै तपाईँले म्युजिक कट गर्नुभएको थियो, यहीँ छ, कहीँ पनि गएको छैन, पछाडि गए पनि तपाईँको केही पनि हुँदैन। बाँकी यो लेयर हो, लेयरमा तपाईँले ट्याक्स दिएको छ, ट्याक्स आफ्नो इच्छाले जस्तो पनि लगाउन सक्नुहुन्छ, यिनी ट्याक्स हरूमा जे पनि टाइप गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको इफेक्ट त तपाईँलाई मैले भनिसकेको छु, अनि यसबाट चाहिँ फोटो भिडियो अनि ट्याक्स बनाएको छ। जस्तै यसमा स्टिकर पनि छ, सायद अरू स्टिकर पनि डाउनलोड गर्न मिल्छ, तर यो चाहिँ अलिकति पेएबल छ, यसमा चाहिँ पैसा मागेको छ। र कतिपय स्टिकरमा फ्री पनि छ, जसको लागि कुनै पैसा लाग्दैन, त्यो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको इमेज पनि तपाईँले हाल्न सक्नुहुन्छ, फोटो सेलेक्ट गर्न सक्नुहुन्छ, यसमा लेयर बन्छ, भिडियोमाथि पनि फोटो चढाउन सक्नुहुन्छ, फोटोमाथि भिडियो चढाउन सक्नुहुन्छ। त्यो तपाईँले आफ्नो जरुरतको हिसाबले जस्तो तपाईँलाई गर्नु छ त्यो तपाईँले गर्न सक्नुहुन्छ। प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस नगरेर केही पनि हुँदैन। प्र्याक्टिस गर्नुहोस्, डाउनलोड गर्नुहोस् अनि प्र्याक्टिस गर्नुहोस्। अनि कुनै पनि चिज टाइप गर्नुहोस्, टाइप गर्नको लागि पनि बहुत सजिलो उपाय दिएको छ भन्छु म यहाँ। यति बेला म तपाईँले एउटा ट्याक्सको बारेमा जानकारी दिन गइरहेको छु, ट्याक्स कसरी टाइप गर्ने सजिलो छ। अरू पनि फोटो सरी भिडियो एडिटरहरू छन्, तर तिनीभन्दा मलाई धेरै सजिलो लाग्यो। मैले जस्तो एउटा ट्याक्स टाइप गरेर तपाईँलाई देखाइदिन्छु, यस मार्फत तपाईँले आफ्नो कलर चेन्ज गर्न सक्नुहुन्छ, फन्ट चेन्ज गर्न सक्नुहुन्छ, साइज चेन्ज गर्न सक्नुहुन्छ, सबै चिज चेन्ज गर्न सक्नुहुन्छ। एउटा नर्मली जे चिज पनि चेन्ज गर्न सक्नुहुन्छ, अब यसको साइजहरूलाई राख्न सक्नुहुन्छ। अब सबभन्दा मेन कुरा मलाई खासियत के लाग्यो, यसमा स्याडो छ, यो स्याडो तपाईँले आफ्नो हिसाबले स्याडोलाई सेट गर्न सक्नुहुन्छ, स्याडोको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ, जस्तो कलरको स्याडो राख्छु भने पनि सक्नुहुन्छ। बाँकी यसमा बाङ्गो गराउन सक्नुहुन्छ, बिचमा गराउन सक्नुहुन्छ, सेन्टरमा गराउन सक्नुहुन्छ, अनि तपाईँको आफ्नो मन लाग्दो यसमा जे पनि छ थुप्रो छ। अनि डाउनलोड गर्छु भने पनि अप्सन धेरै छ यसमा, धेरै डाउनलोड गरेर तपाईँले आफ्नो इच्छा अनुसारको फन्ट राख्न सक्नुहुन्छ ट्याक्समा। म यति बेला यो फोटो फाल्न गइरहेको छु, फोटोलाई सिधै ट्याप टु डिलिट, फोटो गयो बाहिर, सरी गयो गयो गयो। अनि यस पछाडि तपाईँले भिडियो एडिटमा भिडियोमा तपाईँले स्पिड बढाउन सक्नुहुन्छ, क्रप गर्न सक्नुहुन्छ, कलरको करेक्सनहरू घटाउन बढाउन सक्नुहुन्छ, र आफ्नो भिडियोलाई 90 डिग्री घुमाउन सक्नुहुन्छ, फेसलाई समुथनर बनाउन सक्नुहुन्छ। भन्नाले फेस अब जस्तो ओप्पो भिभोको क्यामेरामा जस्तो आफ्नो फेसलाई समुथनर आफ्नो भिडियोलाई फ्लिप गर्न सक्नुहुन्छ, फ्लिपको मतलब यस्तो भिडियोलाई दायाँ बायाँ बायाँ दायाँ घुमाउन सक्नुहुन्छ 90 डिग्रीको, नि त्यही सरी 90 डिग्रीको नि त्यही नै मतलब हुन्छ। अनि क्रप भनेपछि तपाईँले आफ्नो भिडियोको साइज अनुसारले भिडियो काट्न सक्नुहुन्छ। अनि त्यसपछि कलरको अप्सन भने धेरै छ, यहाँ यति कलरको अप्सन छन्, तपाईँले कुन कलरको भिडियो राम्रो लाग्छ, ब्याग एउटा तपाईँले त्यो आफ्नो हिसाबले तपाईँले भिडियोको क्वालिटी अनुसार म्याच गराएर हेर्न सक्नुहुन्छ। त्यसपछि यसमा मलाई लाग्ने कुराहरू एउटा यो स्पिडको पनि ठिकै छ, स्पिडमा एउटा ध्यान दिनुपर्ने कुरा के छ, कतिपय साथीहरूले सुरु सुरुमा अलि अप्ठ्यारो पनि हुनसक्छ कि हामीले भिडियोको स्पिड पनि बढाइदिन्छौँ, सब ठिकठाक काम गर्छ, तर यसमा आवाज आउँदैन,
हामीले आउँदैन, त्यसको कारण हुनसक्छ। तपाईँ फेरि भिडियोमा जानुहोस्, सरी फेरि भिडियोमा जानुहोस्, सेटिङमा जानुहोस्, स्पिडमा जानुहोस्, त्यति बेला यो अन भएको हुन्छ। यस्तो अवस्थामा तपाईँको आवाज आउँदैन, यस्तो छ भने यसलाई अफ राखिदिनुहोस्, तपाईँको भिडियोको आवाज आउँछ। बाई चान्स तपाईँले स्पिड चाहनुहुन्छ तर आवाज चाहनुहुन्न भने यसलाई अफ राखिदिनुहोस्, तपाईँको काम हुन्छ। एउटा यो छ जो ब्याकग्राउन्ड कलर, हामीले जस्तो व्हाइट ल्याउँछौँ भने व्हाइट हामीले ल्यायौँ, व्हाइट वे हाम्रो फिल हुन्छ। अनि एउटा यो चिज छ कि हामीले जत्रोसम्म पनि हामीले त्यसलाई फिल गर्न सक्छौँ। जस्तो एउटा कलर ल्यायौँ, चाहे टेक्स्टको ल्यायौँ, चाहे जे सुकेको चिजको ल्यायौँ, त्यसलाई टेक्स्ट ल्यायौँ, जस्तो यसलाई पनि हामीले जति पनि फुल भिडियोलाई फिल गर्न सक्छौँ हामीले। अनि यो कलर छ हामीले बाई चान्स मलाई मन परेन, यो सेतो कलर मन परेन भनेपछि क्लिक गर्नुहोस्, एडिट गर्नुहोस्, त्यसपछि यहाँ आफ्नो कलरको हिसाब किताब आफ्नो हिसाबले बनाउन सक्नुहुन्छ यसलाई पनि। आशा गर्छु तपाईँहरूलाई भिडियो एडिटरको बारेमा केही जानकारी मिल्यो होला, र यो भिडियो एडिटरको खास खासियत म तपाईँलाई अझै भन्न बाँकी नै छ। त्यो के हो भन्दाखेरि, हामीले जस्तै भिडियो एडिट गऱ्यौँ, इक्जाम्पलको लागि हामीले एउटा भिडियो एडिट गऱ्यौँ, तर त्यो भिडियोलाई हामीले चाहिँ अब सेभ गर्ने बेला आयो, अब अगाडि लग्ने हो भने कतिपय एप्लिकेसनहरू छन् वाटरमार्क दिन्छ। वाटरमार्क भन्दा उनको आफ्नो पर्सनल लोगो, भिभा भिडियोले पनि आफ्नो पर्सनल लोगो दिन्छ। भिभा भिडियो त्यति हाई क्वालिटी त उसले काम गरेको मैले देख्दिनँ, तर उसले पनि आफ्नो लोगो छोड्छ भिडियोमा। आफ्नो लोगो एउटा सेन्टरमा छोडेको हुन्छ, सरी सेन्टर भन्छ, एउटा कुनामा छोडेको हुन्छ मुनितिर। त्यसले गर्दा हामीलाई के लाग्छ, कहीँ भिडियो देख्यौँ भने हो भिभा भिडियोले बनाएको भिडियो रहेछ, लो क्वालिटी। मान्छेले भन्छ मोबाइलबाट, खै किन किन, हुन त मोबाइलबाट पनि राम्रो बन्छ। एउटा हाम्रो मनमा यस्तो लाग्छ कि मोबाइलबाट बनाएको रहेछ। त्यो चिजबाट बस्नको लागि तपाईँले यो सफ्टवेयर युज गर्नुहोस्। कसैलाई पत्ता पनि लाग्दैन कि तपाईँले केबाट भिडियो बनाउनु पऱ्यो, एकदम राम्रो बनाउनुहुन्छ, एक्सपर्ट हुनुहोस्। प्र्याक्टिस गरेपछि सबैले राम्रो गर्छन्। म त एक्सपर्ट पनि होइन, प्र्याक्टिस गरेको पनि छैन, तर आशा गर्छु हजुरहरूले चाहिँ पक्कै गर्नुहुनेछ। र यसको लागि म भन्न चाहन्छु, एउटा सेटिङ यहाँ छ जो अडियो मिक्सिङको लागि छ, यसको बारेमा मैले भनेको थिइनँ सायद तपाईँहरूलाई, यो पनि तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। र मेन हाइलाइट्स जो यो एप्लिकेसनको त मलाई लाग्छ यो हो प्रड्युस भिडियो। हामीले भिडियोलाई सेयर गर्दाखेरि कसरी गर्ने भन्दाखेरि, भिडियोलाई हामीले सेभ गर्दाखेरि, सेयर गर्दाखेरि सेभ प्रोजेक्टमा हामीले जानु परेन, त्यो अटोमेटिकै चल्छ, त्यो अटोमेटिकै सेभ हुन्छ। तर हामीले जान्यो प्रड्युस भिडियो, प्रड्युस भिडियोमा हामी जान्यो हामीले कतै सेयर गर्नु छ भने यिनी सब चिजहरू छ, अप्सन छ, अप्सनहरू पनि छ। तर हामीले पहिला त चाहिन्छ हामीलाई सेभ टु ग्यालेरी अर एसडी कार्ड भनेपछि चाहिँ हामीलाई पक्का चाहियो। यसमा मेन खासियत मैले देखेको अल्ट्रा एचडी 4Kमा पनि यसले भिडियोलाई प्रड्युस गर्छ, फुल एचडीमा पनि प्रड्युस गर्छ, एचडी अनि एसडी। सायद सबै एप्लिकेसनले अल्ट्रा एचडी 4Kमा गर्ने एप्लिकेसन सायद छैन मेरो ख्यालमा। त्यो एउटा के छ, एउटा काइन मास्टर भन्ने छ, काइन मास्टर, त्यसले पनि त्यो अल्ट्रा एचडीमा गर्दिन। अनि एउटा यसैको पनि एउटा भर्जन, फेक भर्जन हो कि के हो, अब यसैको पनि बनाएको छन् पावर डाइरेक्टरको, त्यो भन्छन् हामीले चाहिँ यो ऊ गरेको भनेर बाहिरबाट डाउनलोड गर्न पाइन्छ प्ले स्टोरभन्दा बाहिरबाट, त्यसले पनि अल्ट्रा एचडी गर्दिन। र जो यसको ओरिजिनल भर्जन छ, जो पावर डाइरेक्टरको ओरिजिनल भर्जन छ, त्यसले 4Kमा गर्छ, तर त्यसले पैसा माग्छ। आशा गर्छु यो भिडियोलाई हेर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, र एप्लिकेसन डाउनलोड गरेर प्र्याक्टिस गर्नुहोस्। आई होप भिडियो मनपर्नेछ हजुरहरूलाई, र यसपछि चाहिँ केही सिक्नुभयो भने चाहिँ मलाई पक्कै पनि कमेन्टमा भन्नुहोला, केही कुरा बुझ्नु भएन भने पनि मलाई कमेन्टमा भन्नुहोला। भिडियोले हेरेर लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। अगाडि पनि म हजुरहरूको माझमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। धन्यवाद, जय नेपाल।